थपेर 30% 30 अर्ब रुपियाँ प्रस्ताव गरेको थियो, सिलिङ दिएको थियो। तर मुलुकमा जुन ढङ्गको अहिले ऊर्जा सङ्कट छ, यो ऊर्जा सङ्कटलाई निवारण गर्नका लागि 10% जुन चाहिँ नि बजेट थपिएको छ, र यो थपिएको बजेट सँगसँगै अहिले हाम्रो अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नि जुन करिबन 10% 9.6%मा हाम्रो चाहिँ नि महँगी पनि बढिरहेको छ। यस हिसाबले यो 10% पनि थपिएको देखिँदैन, र हामीले 30 अर्बको हाराहारीमा भएको बजेटले अब यो लोड सेडिङ न्यूनीकरण कार्यक्रमलाई सम्बोधन गर्न सक्दैन, मर्मत सम्भारलाई पनि पर्याप्त रकम पुग्दैन भनेर नै हामीले अलिकति बजेट बढाएर यो बढाएको बजेट अनुसार चाहिँ विनियोजन गरिदिनका लागि हामीले हाम्रो कार्ययोजना चाहिँ अगाडि बढाएका छौँ। र हामीले चाहिँ नि अहिले ठुला जलाशयुक्त परियोजनाहरूको अन्वेषण गर्ने, यसको अध्ययन गर्ने र यसलाई अगाडि बढाउने, यस हिसाबले हामी अहिले अगाडि बढिरहेका छौँ। र हाम्रो मन्त्रालयले प्रस्ताव गरेको धेरै अगाडिदेखि थापिरहेको भनेको पञ्चेश्वर परियोजना हो। पञ्चेश्वर परियोजनामा 5600 मेगावाट विद्युत जुन भारत र नेपालले संयुक्त रूपमा यसलाई चाहिँ यो जेनेरेसनतिर लाने यो आयोजनालाई सम्पन्न गर्ने कुरा छ। यसका लागि अहिलेसम्म संयुक्त कार्यालय स्थापना हुन सकेको थिएन, तर अहिले भर्खरै मात्रै भारतीय राजदूतले अब संयुक्त कार्यालय चाहिँ स्थापनाका लागि हामी अगाडि बढेका छौँ भनेर मलाई केही दिन अगाडि मात्रै जानकारी गराउनु भएको छ। यसरी हामी पञ्चेश्वर परियोजना र अब अध्ययनमा हामीले प्राथमिकतामा राखेका छौँ। यसरी नै नौमुरे, उत्तर गङ्गा, आदि खोला, सुनकोसी अनि हाम्रो चाहिँ नि दुधकोसीदेखि लिएर हामीले तामाकोसी 5 र बुढी गण्डकीलाई त हामीले राष्ट्रिय गौरवको आयोजना भनेर अगाडि सारिसकेको कुरा हो। यसरी हामीले पूर्वमा पनि उपलब्ध अरुण लगायतका परियोजनाहरूलाई हामीले अध्ययन नभएकालाई शीघ्र अध्ययन गर्ने, अध्ययन भएका परियोजनाहरूलाई हामीले यसलाई चाहिँ निर्माण गर्नका लागि नेपाल सरकार, विद्युत प्राधिकरण र चाहिँ नै हामीले निजी क्षेत्रलाई पनि त्यति नै महत्त्व दिएका छौँ। र ठुला परियोजनाहरूलाई वैदेशिक लगानी लगाउनका लागि पनि हामीले त्यस्ता वैदेशिक लगानी गर्नका लागि पनि बाटो खुला गरेका छौँ। किममा खिम्ती परियोजनाबाट खिम्ती र ढल्केबारमा जुन प्रसारण लाइन निर्माण भइरहेको छ, यसको लामो समयदेखि अवरोध भइरहेको लाइनका सन्दर्भमा पनि सानिमा आयोजनाले आफ्नो कार्य सम्पन्न गर्दै लागेको छ। अहिले 6-7 दिन भइसक्यो त्यहाँ अनुगमन गरेर हामीले अहिलेसम्म 65 वटा टावरहरू निर्माण भएका पारी लगिसक्नुपर्ने र तिनीहरूले अहिले एउटा टोली मात्रै कार्यरत रहेको छ। 2071, 72 र 73 तिन वर्षमा 125 र तेस्रो वर्षमा 150 गरेर 300 मेगावाट विद्युतलाई उहाँले कसरी अगाडि बढिरहनु भएको छ। यो एउटा स्वतन्त्र आयोग भएको हुनाले यसको पनि हामीले चासो लिइरहेका छौँ। यसरी विद्युत उत्पादन, प्रसारण र वितरणका सन्दर्भमा हामीले काम गरिरहेका छौँ भने अर्कोतिर अहिलेसम्म ध्यान पुग्न नसकेको ग्रामीण विद्युतीकरण, जुन अहिले 66% मात्रै ग्रामीण विद्युतीकरण भएको छ, यसलाई हामीले अहिलेको आर्थिक वर्षमा नै अलिकति अझै यसलाई महत्त्व दिएर अगाडि बढाउनका लागि, ग्रामीण विद्युतीकरणका लागि विनियोजित रकमलाई अन्य क्षेत्रमा रकमान्तर नगर्ने, यसका लागि छुट्टै कोष, छुट्टै नीति बनाएर ग्रामीण विद्युतीकरणलाई हामीले अगाडि बढाउँदैछौँ। यो के भने कदमलाई अगाडि बढाइरहेको कुरा चाहिँ म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। मैले मोटामोटी रूपमा अहिले विद्युत ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको तर्फबाट यहाँलाई यो कुरा जानकारी गराएँ र
अहिलेसम्म हाम्रो विद्युत प्राधिकरणमा हामीले काजमा खटाएका व्यक्ति त्यहाँ कार्यकारी निर्देशक हुनुहुन्थ्यो। आजको क्याबिनेटको बैठकले कार्यकारी निर्देशकलाई काज खटाएको ठाउँबाट वापस बोलाउनु भएको छ र अब हामीले नयाँ कार्यकारी निर्देशक ल्याउने कुरामा अब हामी गृह कार्य थाल्नेछौँ। यो कुरा पनि मैले अहिले भर्खरैको ताजा समाचार पनि यहाँलाई जानकारी गराएँ। धन्यवाद। खिन्तीको कुरा छ, निसन्देह यो पहिलो यस्तो आयोजना हो जो जसले चाहिँ नि हामीले सम्झौता गऱ्यौँ। सम्झौता गर्दा कतिपय कुरामा हाम्रा अनुभवका पनि कमी हुन सक्छन् अथवा निहित उद्देश्य पनि हुन सक्दछ। यसले चाहिँ नि नेपालको विद्युत चाहिँ नि विद्युत क्षेत्रको विकासका लागि धेरै ठुलो असर गरेको कुरा मैले अहिले मन्त्री भएर होइन, मन्त्री हुनभन्दा धेरै अगाडिदेखि यो विषयमा मैले चाहिँ अध्ययन गरिरहेकी थिएँ। तर अहिले भर्खरै म मन्त्री भइसकेपछि सबैभन्दा पहिले मैले यही विषयलाई नर्विजेन सरकारका महामहिम राजदूतलाई बोलाएर कुरा गरेँ। उहाँहरूले नर्विजेन स्टेट क्राफ्ट भन्ने संस्थालाई बोलाइदिनु भयो। उहाँहरूसँग हाम्रो कुरा भयो। कुरा भइसकेपछि हामीले प्रस्ताव गऱ्यौँ अब यसलाई यो अध्यायलाई कसरी हामीले चाहिँ यसलाई रिभिजन गर्ने, कसरी यसलाई हिँड्ने, कसरी अगाडि लैजाने भन्ने कुरामा प्रस्ताव ल्याउनुहोस्। नेपाललाई विद्युत विकासका लागि यो चाहिँ नि आयोजनाको जुन पिपिए हामीले गऱ्यौँ यसले हामीलाई पछाडि धकल्ने काम गरेको छ। राष्ट्रिय रूपले एउटा विद्युत सङ्कटको कारण यो बनेको छ भन्ने कुरा हामी राखेपछि हुन्छ भनेर जानुभयो। तर लामो समयसम्म उहाँले फेरि हामीसित सम्पर्क नराखेपछि पुनः मैले यो विषयमा महामहिम राजदूतसित कुरा उठाएँ, वार्ता गरेँ। अब यसमा नेपाल राष्ट्र जुन हामीले सम्झौता गऱ्यौँ कानुन त हामी बाँधिसकेका छौँ, यो अन्तर्राष्ट्रिय कानुनभित्र पनि पर्छ। यसका लागि अब हामीले टेबल टक गरेर वार्ता गरेर कुराकानी गरेर यो एउटा गरिब मुलुक जसरी चाहिँ नै अप्ठ्यारोमा परेको छ यसलाई सम्बोधन गर्नु पर्यो भन्ने कुरा राखेपछि अब छिट्टै उहाँहरूले फेरि स्टेट क्राफ्टलाई बोलाउने र फेरि हाम्रो वार्ता अगाडि जानका लागि महामहिमजीले पनि आफै पहल लिइरहनु भएको छ अहिले। र यसलाई मैले बढी मिडियाको कुरा, बढी सडकमा लाने कुरा भन्दा पनि अब सुहार्द ढङ्गले वार्ता गरेर यसको समस्या निराकरण गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले उहाँहरूसँग पनि कुरा भएको छ। र सम्भवतः यो छिट्टै जुन ढङ्गले चिन्तित भएको छ मैले धेरै पत्रिका पढ्न पाइनँ किनभने म बढी कार्यक्रममा व्यस्त भएँ। हिजो मात्रै म बेलुका आएकी हुँ बाहिर जिल्लाबाट र मैले थोरै पत्रिका पढ्दा पनि हाम्रो माननीय सभासदहरू र यो चौथो अङ्ग जुन चिन्तित भएको देखेँ यसले मलाई खुसी लागेको छ। हामी सबैको नेपाल हो, सबैको विद्युत हो, यसर्थ यो विद्युत विकासका लागि रहेका समस्याहरू जहाँ जहाँ छन् त्यसलाई निराकरण गरेर जानका लागि ऊर्जा मन्त्रालय प्रतिबद्ध रहेको कुरा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। कुनै पनि पिपिए गर्दा डलरमा पिपिए गर्ने छैन तर पैसा नाफा लैजानका लागि त्यो हाम्रो रकम कन्भर्ट गरेर डलरमा लाने व्यवस्था राज्यले व्यवस्था गर्नेछ। तर राधा केवाली मन्त्री हुन्छन्, मेरो मन्त्रालय अन्तर्गतको विद्युत विकासका सन्दर्भमा हामीले डलरमा पिपिए गर्ने छैनौँ। यो कुरा हामीले अगाडि बढाउँदैछौँ र हामीले देख्यौँ हाम्रा तयारी भएका कुनै पनि छैनन्। अनि मैले भन्ने गर्दछु रामेश्वरमतिर मन्दिरमा जाँदा त्यहाँका तिनी नामहरूले हजामहरू जसले कपाल काट्छन् थोरै थोरै काटेर राख्दा रहेछन् ताकि मान्छे नपुस्कन् भनेर। हाम्रो विद्युत विकासले भने अलिकति अध्ययन गरेर छ, अलिकति डिटेलमा समग्रतामा अध्ययन नगरेको हुनाले हामीलाई अहिले अप्ठ्यारो परेको छ। तर हामी अध्ययन अनुसन्धान र निर्माणमा छिटो छरितो जानका लागि 10-12 वर्ष लाग्नेलाई अझै ओर कसरी ल्याउन सक्छौँ त्यो पनि हाम्रो प्रयत्न छ। र चिसा पानी, कर्णाली चिसा पानी जुन चाहिँ 10,800 मेगावाटको आयोजना हो यो धेरै अगाडिको यो चाहिँ प्रिलिमिनरी स्टडी हो यो र यसको योभन्दा हुन सक्दछ।
यसलाई पनि हामी प्राथमिकताका साथ हामीले अध्ययनमा राखेका छौँ। यस्ता परियोजनाहरू मेरो बेलामा कम्तीमा पनि 20-25 हजारका मेगावाटका परियोजनाहरूलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र केही हजार विद्युत आयोजनाहरूलाई चाहिँ यो आर्थिक वर्षमै अगाडि बढाउने गरेर यो राधा गेवाली पूर्ण रूपले कसरी अगाडि जान सक्छ। र मैले अघि पनि भने कि भनेन, मैले बिर्सेँ एउटा कुरा, विद्युत यो अहिलेको विद्युत सङ्कटलाई अलिकति भए पनि घटाउनका लागि मैले भने यो कुरा, सोलरमा पनि हामी जान सक्छौँ र वैकल्पिकहरू बाटाहरू पनि लिन सक्दछौँ। तर म चिने अब डिजेल प्लान्ट चलाउने, फर्नेस प्लान्ट चलाउने विराटनगर र हेटौँडाको जुन प्लान्ट छ यसलाई बिस्तारै कम गरेर लाने र यसलाई पूर्ण रूपले बन्द गर्ने पक्षमा म गएकी छु। मैले यहाँलाई न्यूनीकरण गर्दै लानेछौँ, वैकल्पिकतिर हामी जानेछौँ र जलविद्युतमा प्रमुख ध्यान दिँदै हामीले अहिलेको न्यूनीकरणका लागि वैकल्पिक ऊर्जातिर पनि जो छिटो छरितो हुन्छ, तुरुन्तै हामीले गर्न सक्ने कामहरू हुन्छन्, यतातिर हाम्रो मन्त्रालयले विद्युत प्राधिकरणले पर्याप्त अध्ययन पनि गरिसकेको छ, ठाउँहरू हेरिसकेको छ, त्यता पनि हामी जानेछौँ। यो 12 घन्टा चाहिँ नै नबढ्ने र केही थोरै भए पनि घट्ने गरेर हाम्रो मिसिनलाई अर्को मिसिन थप्ने, यसो गरेर मर्मत सम्भारदेखि लिएर ट्रान्समिसन लाइनको कुरादेखि लिएर वैकल्पिक ऊर्जादेखि लिएर नयाँ परियोजनालाई अगाडि लैजाने, अध्ययन अनुसन्धान गर्ने यो सबै कामका लागि 55 अर्ब बजेट मैले प्रस्तावित गरेको छु। यो प्रस्तावित बजेट चाहिँ अहिलेसम्म स्वीकृत अर्थ मन्त्रालयले अध्ययन गरिरहेको छ। यो विषयमा टुङ्गो नलागेको कुरो पनि म जान्दछु।